नमस्कार जय श्री राधे राधे मन र इन्द्रियलाई कसरी बसमा राख्ने कसरी नियन्त्रणमा राख्ने त हाम्रो मनलाई ईश्वर प्राप्त गर्न चाहनुहुन्छ भने मन र इन्द्रियलाई नियन्त्रणमा राख्नुहोस् वशमा राख्नुहोस् भनेको सुनिन्छ ठुला ठुला साधु सन्त आध्यात्मिक गुरुहरू यसै भन्छन् तर यो मनलाई बशमा राख्ने हाम्रो नियन्त्रणमा अथवा इन्द्रियलाई हामीले नियन्त्रण कसरी गर्ने यस विषयमा धेरैजनालाई थाहा नभएको हुनसक्छ कि धेरैले मलाई प्रश्न पठाउनु भएको हुन्छ तसर्थ आज म यस विषयमा तपाईँलाई बताउने छु कि ईश्वर प्रसन्न पार्न यो मन र इन्द्रियलाई कसरी नियन्त्रणमा राख्ने कसरी बसमा राख्ने त योग वा परब्रह्ममा लिन हुनुलाई सन्यास भनिन्छ परब्रह्ममा लिन हुनुलाई नै खासमा सन्यास भनिन्छ तर इन्द्रिय वासनाको इच्छा नत्यागी इन्द्रिय वासनाको चाहनालाई नत्यागी कोही पनि योगी साधु सन्त भन्न सक्दैन योग शब्दको अर्थ कसैसँग जोडिनु हो हुन त हामी स्वाभाविक रूपले भगवान्का अंश हौँ तर हामी गृहस्थ जीवनमा यो बन्धनमा परेकाले उहाँबाट अलग भएका हौँ यसरी हामी अलग भएका हुनाले हामीहरू हुना भगवानका बारेमा बुझ्न पनि अनिच्छुक छौँ साथै भगवान्सँग हाम्रो सम्बन्धका बारेमा कुरा गर्नु पनि समय बर्बाद गर्नु हो भन्ने हामी कतिपयले ठान्छौँ हामी सत्सङ्ग मठ मन्दिर चर्चामा भगवानका बारेमा विभिन्न वर्णनहरू सुन्छौँ गर्छौँ तर धेरैजसो मानिसहरू यस्ता कुराहरू सुन्न इच्छुक हुँदैनन् यो त बुढेसकालमा केही गर्न नसक्ने भएपछि मन बुलाउने यो मनलाई भुलाउने बाटो मात्र हो भन्छन् धेरै मान्छेहरू यही सोचिरहेका हुन्छन् धेरै मान्छेहरूले यही जवाफ दिइरहेका हुन्छन् कि यो त उमेरमा गर्ने काम होइन बुढेसकाल लगाएपछि केही गर्न नसक्ने भएपछि पो गर्ने हो भन्छन् यो मठ मन्दिर चर्चा गुम्बा जानु धाउनुभन्दा त बरु धन कमाउन वा कमाएपछि धन कमाएर क्लब बार भोजनालयमा गएर मधुशालामा पुगेर समय बिताउन चाहन्छन् मान्छेहरू यसमा धेरै मान्छेलाई खुसी लाग्छ हो यही इन्द्रियको आसक्ति र वासना पूर्तितर्फ उन्मुख भएकाले मान्छे भगवानतर्फ आकर्षित हुन सकिरहेको छैन आज त्यसकारण जुन व्यक्ति इन्द्रिय वासनाको परिपूर्तिमा आसक्त छ ऊ योगी साधु सन्यासी हुन सक्दैन भनेर शास्त्रमा वर्णन गरिएको छ जुन व्यक्ति इन्द्रिय वासनाको तृप्ति तृप्तिमा लाग्छ र भक्ति प्रार्थनाको नाउँमा आसनमा बसेर ओठले मात्र भक्ति गान गाउँछ मनमा व्यवहारिक र इन्द्रिय आसक्ति बोकेर ओठले मात्र मन्त्र पढ्छ त्यसबाट कुनै पनि भगवानको अथवा त्यस्तो व्यक्तिलाई भगवानको कुनै पनि आशीर्वाद मिल्न सक्दैन भगवानले प्रश्नसँग भन्नुभएको छ भगवत गीताको छैठौँ अध्यायमा पढ्न पाइन्छ कि जबसम्म व्यक्तिले इन्द्रिय तृप्तिका इच्छाहरूको त्याग गर्न सक्दैन जब तबसम्म मानिसले इन्द्रिय जबसम्म मानिसले इन्द्रियको तृप्ति गरिरहन्छ तबसम्म पूर्ण रूपले ऊ भगवानको हुन सक्दैन जुन व्यक्तिले आफ्ना भौतिक कामनाहरू त्याग गर्छ त्याग छ इन्द्रिय तृप्तिका लागि कार्यहरू गर्दैन र कर्म फल प्राप्त गर्न लाग्दैन त्यो व्यक्ति योगको पूर्णताको अवस्था हो जुन व्यक्ति यो अवस्थामा पुग्छ उसलाई योग प्राप्त गरेको व्यक्ति भनिन्छ त्यसको अर्थ यो व्यक्तिले भगवान्सँग त्यो व्यक्तिले भगवानसँग आफूलाई जोडेको या सम्बन्ध स्थापित गरेको छ भनेर बुझ्नुपर्छ यो नै हामीले बुझ्नुपर्ने कुरा हो मेरो प्यारे महोदय मानिसहरू आफूले वास्तवमा व्यर्थका लागि व्यर्थका लागि मानिसले कठिन भन्दा कठिन परिश्रम गरिरहेको हुन्छ लाखौँ आम्दानी गर्ने व्यक्तिले हजारौँ आम्दानी गर्ने व्यक्तिले भन्दा धेरै त खान सक्दैन होला नि सक्छ त के हजार कमाउनेले भन्दा धेरै लाख कमाउनेले खान सक्छ त एकचोटिमा सक्दैन एक नि त्यसरी हजारौँ कमाउनेले भन्दा लाखौँ कमाउनेले धेरै खाने उसको क्षमता छैन त्यस्तै लाखौँ कमाउनेको भन्दा करोडौँ कमाउनेको सम्भोग क्षमता पनि त बढी छैन सम्भोग क्षमता पनि त बढी हुँदैन यसो भन्नुको तात्पर्य के हो भने हाम्रा मनोरञ्जन गर्ने क्षमताहरू सीमित छन् सीमित हुन् त्यसैले अब मान्छेहरूले सोच्नुपर्छ कि दुई रुपियाँ कमाउने र हजार रुपियाँ कमाउने व्यक्ति बीचको क्षमता उस्तै छ भने लाखौँ करोडौँको लालच पालेर किन रगिडिने किन आफ्नो शक्ति नष्ट गर्ने व्यर्थमा धेरै परिश्रम किन गर्ने पैसा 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 भनेर मरिमेट्ने किन बरु यो शक्ति बरु यो ऊर्जा बरु यो यु परिश्रम योग ध्यान व्यायाम प्राणायाममा प्राणायामका लागि खर्च गरौँ शक्ति र आफ्नो समय भगवान्का बारेमा बुझ्न लगाऊ र जीवनको उद्देश्य पनि तब भेटिन्छ जीवनको उद्देश्य पनि त्यति बेला भेटिन्छ र जीवनको उद्देश्य मात्रै होइन यसरी जीवनको सारा ऊर्जाशील समय पैसा भोक र वासना अनि सम्भोगमा खर्च गर्ने व्यक्तिलाई मूढ मूर्ख दुष्ट र गधा समान भनेको छ शास्त्रले त भौतिक आकाङ्क्षाहरू सब क्षण भङ्गुर हुन् यी भौतिक लालसाहरूलाई परित्याग गर्नु नै सुख प्राप्त गर्नु प्राप्ति गर्नु हो सुख प्राप्त गर्नु हो योग प्राप्त गर्नु हो जब हामी योगमा स्थित हुन्छौँ हामी पूर्ण रूपले सन्तुष्ट हुन्छौँ र हामीमा भौतिक चाहना र कामनाको कुनै लालसा र अनुभव हुँदैन यो त सब भ्रम रहेछ भन्ने कुरा हामीले के गर्छौँ त्यति बेला बल्ल महसुस गर्छौँ मेरो प्यारे के गर्छौँ महसुस गर्छौँ हामीले सुन्ने गर्छौँ नि उच्च स्तरको जीवन भनेर तर त्यसको अर्थ के हो के हो त उच्च स्तरको जीवन भनेको नेपालको भन्दा भारतको भारतको भन्दा अमेरिकाको जीवन उच्च स्तरको छ भन्ने सुन्ने गर्छौँ नि हामीहरू तर एउटा कुरा यी तिनवटै देशका मानिस केवल खाने सुत्ने रक्षा गर्ने सम्भोग गर्ने समान कार्यहरू गर्छन् नेपालका भारतका अमेरिका सबै गर्ने त्यही होइन पक्कै पनि हाम्रोभन्दा अमेरिकाको भोजनको गुणस्तर धेरै राम्रो छ तर भोजन गर्ने कार्य र प्रक्रिया एउटै छैन जीवनको स्तर उच्च स्तरको छ भन्दैमा आध्यात्मिक अनुभूति अनुभूति पनि उच्च स्तरको छ भन्ने त त्यो हुँदैन त्यसको अर्थ केवल राम्रो भोजन आरामदायी सुताई र सजिलो रक्षा पद्धति अनि मनोरञ्जनात्मक सम्भोग हुन्छ यसलाई कर्मको फलले युक्त कार्य भनिन्छ र यसको आधार भनेको इन्द्रिय तृप्ति नै हुन्छ हामी यसरी उसरी जसरी तसरी इन्द्रिय तृप्तिका लागि दौडिरहेका छौँ बाहना हाम्रा अनेक छन् कार्यशैली हाम्रा अनेक अनेक होलान् तर त्यसको अन्तिम ध्येय भनेको इन्द्रिय तृप्ति नै हो अनन्त अन्तत्वगत हामी के पाउँछौँ उही सांसारिक जीवनमा मर्ने फेरि जन्मने फेरि मर्ने फेरि जन्मने फेरि मर्ने उही यौनी होइन हुन त जीवन अथवा जीव प्रकृतिका तीन गुणभन्दा माथि रहेको दिव्य हो जीव भनेको प्रकृतिका तिन गुणभन्दा माथि रहेको दिव्य मानिन्छ तर भगवानको शक्तिको प्रभावले गर्दा आफूलाई भौतिक जगतको उत्पादन हुँ भन्ने ठान्छ त्यसैले ऊ भौतिक दुःखको प्रभावमा परिरहन्छ त्यसैले यस्ता भ्रमित गर्ने शक्तिले बन्धनमा परेको जीवलाई छिडिक समयका लागि के का लागि मैले बताउँदैछु बहुत महत्त्वपूर्ण कुरा क्षणिक समयका लागि ढाकेर राखेको हुन्छ बस छोपेर राखेको हुन्छ त्यो त्यो पनि क्षेणभरका लागि क्षणिक समयका लागि मेरो प्यारे महोदय पदार्थसँगको आफ्नो झुटो परिचयलाई नै ने भ्रम मानिन्छ भ्रम मानिन्छ हाम्रो वास्तविक अवस्था पूर्ण प्रकाशले युक्त आगोको दिव्य झिल्को हो अहिले हामी क्षणिक समय वा अस्थाी समयका लागि माया शक्तिले ढाकिएका छौँ प्रति मायाले हामीलाई निर्देशित गरिएकी छैन यसरी मान्छेको प्रभावमा कार्य गर्ने अथवा मान्छे नभनौँ मायाको भनौँ न मायाको प्रभावमा कार्य गर्ने हुनाले हामीहरू भौतिक शक्तितर्फ अरू धेरै अझ धेरै अल्झिरहेका छौँ आकर्षित भइरहेका छौँ योगपत् पद्धति हामी भौतिक शक्तितर्फबाट विमुख हुनका लागि हो भनेर बुझ्नु पर्यो र योगको पूर्णता भनेको भगवानमा संलग्न हुनु हो तसर्थ योग गर्नमा समय खर्च गर्नुस् मेरो प्यारे हुँदै योग गरौँ कमभन्दा कम भौतिक कम साधनमा गुजारा गर्ने बानी बसालौँ बाहिरी वस्तुमा बा, अस्थायी आकर्षण राख्नु दुःख मात्रै हो मेरो प्यारे महोदय यो कुरालाई बुझौँ भगवान्प्रति नतमस्तकता मनदेखि राखौँ मनदेखि नमन गरौँ श्रद्धा गरौँ फोकटको दुःखमा जीवन खेर न भगवत भक्ति गरौँ भाव राखौँ मानव सेवा गरौँ दान पुण्यको कार्य गरौँ भौतिक लालसामा मन नडुलाउँ यी सबै दुःखका कारणहरू हुन् र एकपछि अर्को जीव भएर यौनी फेरिरहने यो कार्य दुःख सिवाय अरू पनि केही छैन दुःख सिवाय अरू केही पनि होइन यो कुरा हामी मानवले बुझ्न जरुरी छ जय श्री राधे राधे